तस्विन यति बेला म बागलुङ जिल्लाको धुरपाडा नगरपालिका एक बुर्तिबाङ बजार मा रहेको होटल दरबार मा छु। अनि देख्न सक्नुहुन्छ बोर्डहरू तासिएको छ। यो चाहिँ इमेज बजार तथा ऋण सहकारी संस्था लिमिटेडको यहाँनिर थियो पहिला है। अहिले चाहिँ अब यहाँको मेयर देव कुमार नेपाली चाहिँ अहिले फरार हुनुहुन्छ। यो जुन आर्थिक हिनामिना यो इमेज बजार तथा ऋण सहकारी संस्थामा आर्थिक हिनामिना गरेको कारणले गर्दा होटल दरबार हामी यहाँ देख्न सक्छौँ। म सबै देखाउने छु है, त सुरुदेखि अन्तिमसम्म के भयो भिडियो हेर्नु होला। अहिले यस्तो भएको छ है, झार उम्रेर है यस्तो भएको छ, रुखहरू ठुल्ठुलो भएको छन् है यहाँ है। र एउटा खुसीको कुरा, अब लगत्तै यो दरबार होटल पुनर्सञ्चालनमा आउने भएको छ, यो इमेज सङ्घर्ष समितिले पुनर्सञ्चालनमा ल्याउने भएको छ, यो खुसीको कुरा हो। यो के हो, काँटी है, काँटी यस्तो भएको छ, पुरै डुबो है। यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ अहिले यो निया यो जुन देवकुमार नेपाली बस्ने निवासतर्फ आउँदैछु, आइरहेको छु। चप्पल जुत्ताहरू हामी यहाँ देख्न सक्छौँ। यो देवकुमार नेपाली बस्ने निवास है, धुरपाडा नगरपालिका मेयर पनि हुन् र इमेज बजार तथा सहकारी संस्था लिमिटेडका अध्यक्ष समेत हुन्। उनी चाहिँ अहिले यो सहकारीको कारणले गर्दाखेरि फरार छन् र अब भने यो इमेज सङ्घर्ष समितिले यस होटल दरबार लगत्तै सञ्चालनमा ल्याउने भएको छ, एउटा खुसीको कुरा पनि हो। यो यत्तिकै यसरी राखेर काम पनि छैन, यो फुलहरू है बाटैभरि भएको छ, बाटो ढाकेको छ फुलहरूले, देख्न सक्नुहुन्छ तपाईँहरू यसरी बाटो पुरै बाटै छेकेको छ। यो चाहिँ अब सम्भवतः अब हेलिप्याडमा अब यो होटल खुल्यो भने हेलिप्याडको पनि समस्या हुन्छ होइन, किनकि यहाँ हेलिप्याड हो है, हाम्रो बुर्तिवाङ बजारको यहाँ हेलिप्याड हो, हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ। त्यो चाहिँ डुबो सबै मरेछ है, यतातिर चाहिँ हामी हेर्न सक्छौँ, यतातिर चाहिँ खाली छ है, सायद यो केही बनाउने भनेर राखिएको थियो क्या हो त्यस्तो लाग्यो। मैले तपाईँलाई यो होटल दरबारको एरिया सबै देखाइरहेको छु है, सरस्वती देखाइरहेको छु पुरै। अहिले हेर्नुहोस् त झार उम्रेर पुरै बिजोग छ, पुरा बाटो नै ब्लक भइसकेको छ झार, धेरै टाइम भयो नि त यो नखोलेको त्यही भएर। र अब यो खुल्यो भने चाहिँ बवालै हुन्छ है, ल खुल्नपर्छ यो। यहाँनिर हामी देख्न सक्छौँ र साथीहरू
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र भिडियो शेयर पनि गर्नु होला है। यता पनि छ है, यतापट्टि पनि छ रेस्टुरेन्ट होटल छ यतातिर। अब यताबाट जान्छ है यो होटलमा चाहिँ, यहीँबाट जाने बनाइएको छ।